नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। अहिले तपाई पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मीडिया हाउसले एबी न्यूज खबरमा गत असोज 1 गतेदेखि प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। ठिक 1 वर्ष अघि सुरु गरेको पालिकासँग सम्बन्धित समाचार दिने एकमात्र बुलेटिन देशभरका 77 जिल्लाका रेडियोबाट प्रसारण भइरहेको छ। 1 वर्षदेखि जारी यो बुलेटिनलाई विश्वास गर्ने समादरणीय दर्शक विज्ञापनदाता सबैप्रति कृतज्ञता जनाउँदै आजको पालिका खबर प्रारम्भ गरौं। मूल खबरबाट पालिका खबर प्रारम्भ भएको 1 वर्ष पूरा, अविचलित रहँदै स्थानीयसँग जोडिएका सबै विषय प्राथमिकतामा राख्ने प्रतिबद्धता। पालिका खबर दोस्रो वर्षमा प्रवेश, 1 वर्षमा नागरिकका दैनन्दिनका समस्या उजागर गर्न सफल, जनप्रतिनिधि र जनता बीचको सेतु बनेर प्राप्त गरेको उपलब्धि संस्थागत गरिने। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन, केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता, दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवा कृषि खेतीमा आकर्षित, तरकारी बेचेरै वर्षमा 20 लाख बढी कमाउन सफल, बजारीकरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा सपिङ कम्प्लेक्स बन्दै, नुनदेखि सुनसम्म एउटै छानामुनि पाउने भएसँगै स्थानीय दङ्ग, बालबालिकाका लागि उद्यान पनि बनाइदिए। पालिका खबर अब विस्तारमा। दर्शकवृन्द, पालिका खबर सुरु भएको 1 वर्ष पूरा भएको छ। 1 वर्षमा हामीले पालिकालाई स्थानीयसँग जोड्न सक्यौँ सकेनौँ त्यो तपाईँहरूको हातमा छ, तर यहाँहरूबाट प्राप्त स्नेहले हामीलाई अझ सशक्त रूपले अघि बढ्न हौसला मिलेको छ। थप जिम्मेवार भएर पत्रकारिता गर्ने मार्ग प्रशस्त भएको छ। पालिका खबर बुलेटिनले प्रसारण यात्राको 1 वर्ष पुरा गरेको छ। राष्ट्र राष्ट्रियता र जनजीविकाका सवाल सहित स्थानीय तह र स्थानीयका आवाजलाई प्राथमिकता दिँदै आएको यस बुलेटिनले छिटो अवधिमै नागरिकको विश्वास बटुलेको छ। पहिलो वार्षिक उत्सवका अवसरमा पालिका खबरले प्रसारण परिष्कृत गर्दै नागरिक पत्रकारितालाई प्राथमिकता दिनेछ। पृथक पहिचानका कारण दर्शकको असीम विश्वासका साथ पहिलो वसन्त पार गरेको खुसी मनाइरहँदा वा बाँडिरहँदा हामी ती सबैलाई स्मरण गर्न चाहन्छौँ जसले प्रसारणको श्री गणेशदेखि परिष्कृत गर्दै हाम्रो यात्रालाई लाखौँ दर्शकको सर्वप्रिय बनाइदिए, र ती सबैप्रति कृतज्ञ छौँ जसले हामीलाई निरन्तर साथ सहयोग र समर्थन गरिरहे। 2077 असोज 1 गतेबाट एभेन्युज टेलिभिजनमा हरेक दिन बेलुकी 6 बजेदेखि 7 बजेसम्म प्रसारणमा आएको पालिका खबरले राष्ट्र राष्ट्रियता र जनजीविकाको सवालमा आफूलाई दर्शकको सर्वप्रिय सञ्चार माध्यम प्रमाणित गरेको छ। आवाज विहीनका आवाजको माध्यम मात्र होइन, हामीले स्थानीय तहमा भएका विकृति विसङ्गतिप्रति तीव्र प्रहार गरेका छौँ जसले राज्य सरकार र नागरिकलाई सचेत गराएको छ।
स्थानीय तहका हर क्षेत्र वर्ग र समुदायका आवाज स्थानीयसँग जोडिएर आउने हर घटना एवं यस पालिका खबरको आयाम बन्न पुगे, जसकारण प्रत्यक्ष दर्शक मात्रै होइन सामाजिक सञ्जाल एवं संचारका विविध माध्यममा पालिका खबर फरक पहिचान बनाउँदै आफ्नो रूपरेखा बनाइरहेको छ। यस बाहेक विषयगत कार्यक्रम विशेषले आफ्ना क्षेत्रका खास सन्दर्भ र विचार आम दर्शक बीच पुर्याएको छ। विश्वसनीय, निष्पक्ष र नागरिक आवाज हाम्रा प्राथमिकता हुन्, जसलाई नागरिक पत्रकारिताका रूपमा परिष्कृत गर्ने प्रण दोहोर्याउन चाहन्छौँ। हामी सबैका आवाज प्रतिनिधि हौ, जसको निर्देश दर्शकबाट हुनेछ। एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको यो अवसरमा परिष्कृत र परिमार्जन हुने प्रतिबद्धताका साथ समादरणीय दर्शक, व्यावसायिक साझेदार एवं शुभेच्छुकमा आभार व्यक्त गर्दछौँ। हाम्रो पाइला अविचलित रहनेछ, अझै धेरै गर्नु छ हामीले यो देश र जनताका लागि। धेरै समस्या पहिल्याउनु छ, पटक पटक जनप्रतिनिधिलाई झकझक्याउनु छ, गलत काम गर्नेलाई कानुनी दायरासम्म लैजाने गरी हामीले उत्तरदायी भूमिका निर्वाह गर्नु छ। यो हाम्रो प्रण हो र हामी थाक्ने छैनौँ, कसैको डर धम्कीले विचलित बन्ने छैनौँ। स्थानीय तहलाई स्थानीयसँग जोड्ने हाम्रो प्रणमा अझ धेरै गर्न बाँकी छ। सबैको जय होस्, मातृभूमि नेपालको जय होस्। स्वाभिमान शिरमा राखेर मनमा समृद्धिको संकल्पका साथ हामी उभिएको एक वर्ष पूरा भएको छ। सञ्चार माध्यममा एउटा संख्या मात्र थप्ने उद्देश्य थिएन हाम्रो। मुलुक, माटो र जनका लागि केही गर्ने अठोटका साथ अघि बढेका हाम्रो पाइला पहिलो सुखद वर्ष पार गर्दै गर्दा नडगमगिने गरी अझ लम्किने भएको छ। जनताको साझा समस्यालाई शिरोधार्य गरेर उठाइएका विषयवस्तु, स्थानीय स्तरमा देखिएका समस्या, स्थानीय तहका जनप्रतिनिधिको खबरदारी एवं मुलुकको स्वाभिमान र स्वाधीनताका लागि वहन गर्नुपर्ने दायित्वबाट हाम्रो पाइला कहिल्यै पनि विचलित भएन र हुने छैन। यही हाम्रो प्रयास आम नेपाली दर्शकको लागि विश्वास जित्ने माध्यम बनेको महसुस गरेका छौँ। सत् प्रयासका यही पाइलाले आम नेपालीमा पालिका खबरले पारेको प्रभावबाट अब दाबीका साथ भन्न सक्छौँ, हामी गलत थिएनौँ, होइनौँ र हुने छैनौँ। समादरणीय दर्शक समक्ष यो एक वर्ष हामीले के गर्यौँ, हेरौँ यो समीक्षा रिपोर्ट। 2077 साल असोज 1 गते नेपाली सञ्चार माध्यममा हामी पालिका खबर नाम लिएर उदायौँ। सुरुवाती समयमा धेरैले फरक शैली र राष्ट्रिय राजनीति भन्दा बाहिरको सञ्चार माध्यम भएकाले यो भिडमा टिक्नेमा नै विश्वस्त थिएनन्। तर हामीले लिएको नीति, दीर्घकालीन सोच र योजनाले एक वर्षमा नै नागरिकबाट प्राप्त स्नेहले अब सगौरव भन्न सक्छौँ हामी गलत थिएनौँ। अरूले देशको राष्ट्रिय राजनीतिलाई मुख्य मुद्दा बनाए, नेताहरू बीचको विवाद, राजनीतिक दल बीचको खिचातानी दलगत रूपमा समाचार सम्प्रेषण गरे, तर हामी त्योभन्दा बाहिर गयौँ। देशमा भएका मुख्य घटना बाहेक दलहरूको समस्या कहिल्यै पनि हाम्रो प्राथमिकतामा परेनन्। बरु स्थानीयको जीविकासँग जोडिएका कुरा, स्थानीयका समस्या, दुःख, पीडा बुझेर मल्लम लगाइदिने प्रयास गर्यौँ। सङ्घीयता कार्यान्वयन भइसक्दा पनि राष्ट्रिय राजनीति र सङ्घीय सरकार भन्दा बाहिर जाने हिम्मत कसैले जुटाउन नसक्दा हामी पहिलोपटक जनताको माझ पुग्यौँ। संविधानले दिएको अधिकार अनुसार स्थानीय स्तरमा सिंहदरबार पुगेको नागरिकले अनुभव गर्न पाए वा पाएनन् खोतल्ने प्रयास गर्यौँ। पालिकामा भएका कैयन व्यथिति उजागर गरेर हामीले कानुन अनुसार कारवाही गराउन सहजीकरण गर्यौँ। खुसी लाग्छ, अहिले सञ्चार माध्यमको भिडमा खुलेका सयौँ अनलाइन टेलिभिजनले पालिकाका समाचारलाई पनि जोडतोडले उठाउन थालेका छन्। अबको समय पालिकाको विकास र पालिकामा पुगेका जनप्रतिनिधिले गर्ने कामको खबरदारी गर्नुपर्छ भन्ने हाम्रो सोच अधिकांश सञ्चार माध्यमले उठाइदिँदा एक वर्षको दौरानलाई फर्केर हेर्दा खुसी हुने धेरै कारण छन्। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा भएको सामाजिक सुरक्षा भत्ता चोरी प्रकरणलाई हामीले गरेको निरन्तर फलोअपले हामीले प्रकरणमा संलग्न र आशंका लाग्नेलाई कारवाहीको दायरामा ल्याउन सफल भयौँ। भलै यो बीचमा पालिका खबरले चेतावनी र धम्कीको सामना गर्नु परेको भए पनि हाम्रो अविचलित यात्रामा यस्ता विषय गौण र नागरिकका समस्या प्रधानभन्दा थप हौसला मिल्न पुग्यो।
गुल्मीको चन्द्रकोट गाउँपालिकाका पशुपालकको गोठमा लागेको आगलागी र उनले बेहोरेको लाखौंको क्षतिको क्षतिपूर्ति दिलाइदिन प्रदेशदेखि संघीय सरकारलाई निरन्तर घचघचाउन कहिल्यै पछि परेनौ। बैतडीको पञ्चेश्वर गाउँपालिकाले कर्मचारी नपाएर काम गर्न अप्ठ्यारो र असहज परिस्थिति भोग्दा गाउँपालिकाको पीडा कम गर्न हामीले सत्प्रयास गर्दै बनाएका समाचारले अहिले गाउँपालिकामा कर्मचारीको अभाव पूर्ति हुँदा गर्वको श्वास हामीले फेरिरहेका छौँ। ठेकेदारसँगको मिलेमतोमा जनप्रतिनिधिले गरेको रजाई अनियमिततालाई खोजमूलक पत्रकारिता मार्फत उजागर गर्ने काम हामीले गर्यौँ। स्थानीयको जनपेक्षामा अवरोध सिर्जना गर्ने गरी गलत अभिप्राय लिने जो सुकैलाई पनि कारवाहीको दायरामा ल्याउने प्रयत्न सदैव हामीबाट भएको छ। जनताले महसुस गरेको समस्या के जनप्रतिनिधिले समाधान गरे त, जनप्रतिनिधिले सुख र दुःखमा सधैँ साथ दिने गरेका छन् त भनेर जनतासँग पनि जनप्रतिनिधिको मत बुझ्ने प्रयास गर्दै आएका छौँ। बाढीले मेलम्ची बगाउँदा होस् वा पहिरोले पिरोल्दा किन नहोस्, सीमामा भारतीयले बुट बजारेकोदेखि ग्रामीण भेगका पालिकाको हुँदै गरेको विकास हाम्रो समाचारका प्राथमिकता बने। सामाजिक सुरक्षा भत्ता नपाएर आँसु खसालिरहेका वृद्ध वृद्धाको आँसु पुस्ने मात्र नभई युवा पुस्तालाई आफ्नै स्थानीय तहमा केही गर्न सकिन्छ, आत्मनिर्भर बन्न सकिन्छ भन्ने जनचेतना पनि हामीबाट सधैँ सञ्चार हुँदै आएको छ। विदेशी भूमिमा गएर पसिना बगाउनुभन्दा स्थानीय सरकारले अनुदानमा दिएको सहायताको भरपूर सदुपयोग गर्दै आफ्नो गाउँ आफै बनाऊ भन्ने सरकारको नारालाई सफल बनाउन सधैँ लागि पर्यो। हाम्रो उद्देश्य कसैको गुणगान गाउने नभई सहीलाई सही र गलतको आलोचना गर्ने हो। त्यही अनुसार एक वर्षमा हामीले आलोचना सुझाव दिँदै स्थानीय तह र सरकार बीचको खाडल पुर्ने प्रयास गर्यौँ। दोस्रो वर्षमा प्रवेश गरिरहँदा हामी थप बुलन्द र परिष्कृत हुने विश्वासका साथ अघि बढेका छौँ। पालिका खबर बल्ल पालुवा छ, यसलाई फक्राएर सुगन्धित फुल बनाउने र यसको बासना 753 स्थानीय तह मात्र नभई 77 जिल्लामा पुर्याउनेछौँ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारका जनप्रतिनिधि आएपछि के तपाईँको गाउँ विकास भयो त भनेर प्रदेश दुईका विभिन्न जिल्लावासीलाई सोधेका छौँ। जति पनि अहिलेसम्म चुनाव भएका थिए कुनै पनि सरकारले घोषणा पत्रमा लेखेअनुसार काम त गर्न सकेका थिएनन्, र अहिलेको यो लगत्तै भएको जुन अगाडिको चुनावको कुरा गर्दाखेरि पनि जे कुराहरू जनतालाई बाचा गरेका थिए घोषणा पत्रमा लेखेका थिए ती कुराहरू कुनै पनि कुराहरू बुदागत रूपमा पुरा भएका छैनन्। संघीयता आइसकेपछि हाम्रो देशमा विकास त भइराखेको छ तर जति हुनुपर्ने उति भएन, तर हुन त सडक बाटा खानेपानी इत्यादि राम्रै बनिरहेको छ, जुन घोषणा पत्र अनुसार पुरा गरिएको छैन तर हुनुपर्ने पुरै हो। तर अब पहिलेको भन्दा अहिले राम्रो भइरहेको छ, गरेको छैन जनप्रतिनिधिहरूले, किन भन्दा तिनीहरूले घोषणा पत्रमा धेरै कुराहरू गर्ने अनि पछिबाट त्यसलाई कार्यान्वयन गर्ने पछिकोमा चाहिँ तिनीहरूले केही हदसम्म गरे भनेको घोषणा पत्रमा उल्लेख गरे अनुसार 30% जति काम भयो होला, बाँकी 70% चाहिँ काम भएको छैन। यो चुनाव भइसकेपछि जब जनप्रतिनिधि आए नि रामपुर नगरपालिकामा तिनीहरू चुनावी घोषणा अनुसार सबै काम चाहिँ सम्पन्न गरेका छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। पालिका खबर प्रारम्भ भएको एक वर्ष पूरा, अविचलित रहँदै स्थानीयसँग जोडिएका सबै विषय प्राथमिकतामा राख्ने प्रतिबद्धता। पालिका खबर दोस्रो वर्षमा प्रवेश, एक वर्षमा नागरिकका दैनन्दिनका समस्या उजागर गर्न सफल, जनप्रतिनिधि र जनता बीचको सेतु बनेर प्राप्त गरेको उपलब्धि संस्थागत गरिने। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन, केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता, दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक।
कञ्चनपुर को भीमदत्त नगरपालिकाका युवा कृषि खेती में आकर्षित, तरकारी बेचेरै वर्ष में 20 लाख बढी कमाउन सफल, बजारीकरण में स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा शपिंग कम्प्लेक्स बन्दै, नुनदेखि सुनसम्म एउटै छानामुनि पाउने भएसँगै स्थानीय दङ्ग, बालबालिकाका लागि उद्यान पनि बनाइदिए। दर्शकवृन्द, एक वर्षदेखि निरन्तर हामीले 753 वटै स्थानीय तहलाई झकझकाउँदै आएका छौँ। जनप्रतिनिधिलाई सही ढङ्गले नागरिकको समस्या समाधान गर्न पहल हाम्रो तर्फबाट भएको छ। जनप्रतिनिधिले पनि यो एक वर्षमा पालिका खबरबाट जनतालाई सुसूचित गराउने काम गरेको प्रति धन्यवाद दिएका छन्। संहिता लागू भइसकेपछि संहिता कार्यान्वयनको लागि इमानदारीपूर्वक सबै स्थानीय पालिकाहरू, चाहे त्यो गाउँपालिका होस् नगरपालिका होस्, त्यहाँ भएका विकास निर्माणका कामहरू, त्यहाँ भएका सकारात्मक परिवर्तनका कुराहरू, त्यहाँ भएका समस्याहरूलाई उजागर गर्ने गरी पालिकालाई नै केन्द्रित गरेर जुन पालिका खबर सञ्चालन गर्नुभयो, एक वर्षको अन्तरालमा यसले धेरै उचाइ ग्रहण गरिसकेको छ। सबै पालिकाहरूको खबरहरूलाई समेटिने एउटा साझा मञ्चको रूपमा तयार भएको छ। यो अनुसार चाहिँ अत्यन्तै लोकप्रियताका साथ कार्यक्रम अगाडि बढिराखेको छ। यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु भने आगामी दिनमा पनि यस्तै र योभन्दा पनि उचाइ ग्रहण गर्न सफल होस् भने पालिका खबरलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। जसले 753 पालिकालाई केन्द्रित गरेर सूचना प्रवाह गर्ने उद्देश्यसहित पालिका खबर अगाडि बढाएको छ, यसले एक वर्ष पुरा गरेकोमा र पालिकाले गरेका उत्कृष्ट नमुनायुक्त नयाँ सृजनशील कुराहरूमा एक आपसमा आदान प्रदान गर्ने र एक आपसमा सिक्ने र सिकाउने काममा पनि यसले मद्दत पुर्याएको छ र यसरी पालिकाका खबरहरू दिएर एक वर्ष पुरा गर्नुभएकोमा यो पालिका खबरलाई धेरै धन्यवाद छ र भविष्यमा पनि अझ राम्रो गरी अगाडि बढोस् भन्ने मेरो हार्दिक शुभकामना। पालिका खबरलाई चाहिँ एक वर्ष पुरा भएको उपलक्ष्यमा चाहिँ म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र पालिका खबरले अहिलेको वर्तमान अवस्थामा पालिकाभित्रका गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने र विशेष गरिकन पालिकाले गरेका राम्रा कुराहरूलाई जनताका बिचमा ल्याउने र कमजोरीहरूलाई पनि औँल्याएर एउटा गोरेटी निर्माण गर्ने काम जुन यो पालिका खबरले गरेको छ, यो अत्यन्त सराहनीय छ। र यसमा चाहिँ अझ बढी चाहिँ यो पालिका खबरले जनतासँग जोडिएका र पालिकाभित्र भएका विविध पक्षका बिचमा जनतासँग जोडिएका मागहरूलाई अझ जोडदार रूपले भविष्यमा उठाउन सकोस् र सत्य तथ्य समाचार अझ प्रकाशन गर्न सकोस्, म मेरो व्यक्तिगत र सुरनय गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो पालिका खबर सञ्चालन गर्ने सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने एकदमै सराहनीय काम हो। देशभरका गाउँपालिका नगरपालिकाहरूको गतिविधि नियमित रूपमा प्रसारण गरेकोले सम्पूर्ण गतिविधि एकअर्कासँग साटिने भएको एउटा एकदमै सराहनीय काम हो। 753 पालिकाहरूको नियमित प्रसारण हुने कार्यक्रम पालिका खबर, यो कतै कमी कमजोरी भएको छ भने त्यसलाई पनि उजागर गरिदिने र त्यसलाई कसरी सच्याएर पालिकाहरूका नेतृत्वपन्थी र कर्मचारी त्यसलाई सच्याएर लाने कामहरू पनि पालिका खबरहरूकोमा आएका खबरद्वारा त्यसलाई निरन्तर रूपमा प्रयासरत छन्। यो पालिका खबरले अझै यसलाई व्यवस्थित गर्दै यो पालिका खबरलाई यदि कतै गाउँपालिकाहरूको कमी कमजोरीहरू छ भने त्यसलाई सुधारोन्मुख कसरी बनाउने त्यसलाई पनि सम्प्रेषण गर्दै लग्यो भने यो अझै उत्कृष्ट कार्यक्रम हुनेछ भन्ने मेरो विचारमा लाग्छ। नागरिकको सहजताका लागि नै विकास गर्ने गरिन्छ। गाउँ गाउँमा विकासको मूल फुटाउन भनेर सरकारले नै विभिन्न योजना लिएर जान्छ। अहिले त स्थानीय सरकारले नै आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा दिएर अघि बढेका छन्, तर विकासका योजना अघि बढाउन भने स्थानीय स्तरबाट नै अवरोध सृजना हुने गर्दछ। स्थानीय सरकारका जनप्रतिनिधिले पटक पटक विवाद साम्य पार्न खोजे पनि स्थानीयको हटका कारण योजनाले पूर्णता पाउँदैन।
बैतडीको सिगास गाउँपालिकाको केन्द्र गर्जे जाने छोटो बाटो स्थानीयको अवरोधका कारण अघि बढ्न सकेको छैन। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीको सबैभन्दा दुर्गम क्षेत्रमा रहेको सिगास गाउँपालिकाका केन्द्र गर्जे जाने छोटो बाटो स्थानीयको अवरोधका कारण बन्न सकेको छैन। अहिले गाउँपालिकाको केन्द्र गर्जेसम्म पुग्नका लागि दुई दिन लाग्ने गरी डडेलधुरा भएर सडक पुर्याइएको छ। छोटो बाटो नभएको भने होइन, विगतमा गाँजरीदेखि गाउँपालिकाको केन्द्र हुँदै दुर्गममा पर्ने सिगास सात थल काँडासम्म पुर्याउन भनी कच्ची सडक कुर्चेनेटासम्म पुर्याइयो, तर त्यसभन्दा अघि बढाइएन। पुग्ने भने सबभन्दा छोटो र राम्रो सडक भने यही हो, तर यहाँको विवादको कारणले चाहिँ यो सडक दिँदैनौँ भन्ने विवादको कारणले चाहिँ यो रोकिया छ। सबभन्दा नजिकको सडक राम्रो सडक र गतिलो सडक हुने भने यही हो। यो बाटो सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक स्थल सिकास धामसँग जोड्ने बाटो समेत हो। सडक बनाएर पर्यटक आकर्षित गर्न पनि सकिन्थ्यो, तर सडक बनाउन खोज्दा सुरुमा स्थानीयले विरोध गरे भने पछि पालिकाले बनाउने जाँ गर्ने देखाएन। त सर, सडक त यो सिगास पर्यटकीय क्षेत्र हो, यो चाहिने धामै बनेको हो, सिगास पर्यटकीय क्षेत्र हो। सिगास पर्यटकीय क्षेत्रमा चाहिने त्यो बेला अध्यक्षजीले के खोजे चाहिने एकचोटि विरोध भएकै हो। त्यहाँमा चाहिँ अध्यक्षजीको मनमा जे लाग्यो यो बाटो लगेनन्। बाटो बनाउन खोज्दा स्थानीयले विरोध गरे। बाटो निर्माण गर्न त्यस बेला समेत पालिकाले थुप्रै खर्च गरिसकेको थियो। अहिले अन्यत्र बाटो पुर्याइसक्दा फेरि पुरानै स्थानबाट बाटो बनाउन थाल्दा बढी खर्च हुने भन्दै सडक बनाउन नसक्ने गाउँपालिकाको भनाइ छ। यो विषयमा एउटा महत्त्वपूर्ण कुरा के हो भने, अब केही वार्ड नम्बर दुईका बस्ती भएका आम पब्लिकहरूले त्योभन्दा सुइटेबल यो गाउँ भएर जान सडक उपयुक्त छ। माथि हाम्रो पानीका मूलहरू पनि रहेका छन् र जङ्गल पनि रहेको, त्यो जङ्गल मासियो भने पर्यावरण दूषित हुन्छ र अहिले सामुदायिक वन पनि भएको, सिकार संरक्षण क्षेत्र पनि भएको, यो कुरालाई ध्यानमा दिएर गाउँ बस्ती भएर गर्जे पुगाउन उपयुक्त हुन्छ भन्ने माग राख्नुभयो र केही सिलसिलामा हामीले काट्ने जमर्को त गऱ्यौँ र त्यहाँ विवाद भयो। विवादका बावजुद साम्प्रदायिक दङ्गा एक अर्कामा इष्टमित्रमा दाजुभाइमा आम पब्लिकमा नहोस् भन्नका लागि हामीले धैर्य गरेर ठिक छ राज्यले सडक पुगाओस् तर कठिन भए पनि हामी धौलडीबाटै पुगाओस् भनेर हामी चुप लाग्यौँ। छोटो बाटो बनेको भए सिगासका स्थानीयलाई पालिकाको केन्द्र र जिल्ला सदरमुकाम पुग्न सजिलो हुने थियो, तर बाटो नबन्दा सिगासवासी जङ्गलकै बाटो हिँडेर गाउँपालिकाको केन्द्र र जिल्ला सदरमुकाम पुग्ने गर्दछन्। पालिकाले खर्चको कारण देखाएर पन्छिन भने मिल्दैन, त्यसैले जनभावनालाई कदर गर्दै सडक निर्माणमा ध्यान दिनुपर्ने स्थानीयले माग राख्दै आएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ झापाको भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ। उहाँसँग पालिकाको बजेट र यसको कार्यान्वयन, पालिकाले शिक्षा स्वास्थ्य र पूर्वाधारमा गरेको प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्ते। हाम्रो कुराकानीलाई सुरुवात गरौँ मेयर साहब, तपाईँहरूले बजेट ल्याउनु भयो, अहिले बजेट कार्यान्वयनमा छ, कस्ता योजनालाई यो वर्ष सार्थक बनाउने अपेक्षा गरिएको छ मेयर साहब? मी बजेट निर्माणको प्रक्रियामा जाने असारको बेलामा जेठबाट सुरुवात गरेर असारको बेलासम्ममा महिनासम्ममा हामीले बजेट निर्माणको प्रक्रियाहरू कम्प्लिट गरिसकेका छौँ। अब अगाडि बढ्ने क्रममा योजनाहरू, रातो किताबहरू प्रकाशन गर्ने, बजेटलाई सार्वजनिक गर्ने र गत आर्थिक वर्ष 2077-78 आवमा गरिएका विभिन्न शाखाका विभिन्न वडा समितिहरूद्वारा गरिएका क्रियाकलापहरू, नगरपालिकासँग सम्बन्धित बजेट नीति तथा कार्यक्रम, समग्रमा भद्रपुर नगरपालिकाले गरेका क्रियाकलापहरू हामीले सार्वजनिक रूपमा त्यसलाई छलफल गरेका छौँ, समीक्षा गरेका छौँ। समीक्षाबाट कम्पाइल गरेर गत विगत वर्षहरूमा गरिएका सम्पूर्ण कुरालाई अगाडि बढाएका छौँ र यो आर्थिक वर्षमा अब हामीले चालु आर्थिक वर्षको लागि पनि बजेट नीति तथा कार्यक्रमहरू प्रक्षेपण गरेर अगाडि बढिसकेका छौँ। निश्चय पनि शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रहरू, कृषि पशुपालन लगायतका क्षेत्रहरूमा अनि नगरपालिकाका जनप्रतिनिधिहरूले बहु अपेक्षा गरेको, जनताले अपेक्षा गरेको
बाटाघाटा पुल पुलिसा लगायतका विषयवस्तुहरू भौतिक संरचना विकासको लागि अब क्रियाकलापहरूलाई अगाडि बढाउने गरी प्रथम चौमासिक बजेट तथा कार्यक्रमलाई अब कार्यान्वयनमा ल्याउने बेलाको लागि पूर्व तयारीहरू हामी गरिरहेका छौँ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। तपाईँहरू निर्वाचित भएर आइसकेपछि शिक्षा क्षेत्रमा चाहिँ के परिवर्तन भयो पालिकामा? बजेट कति छुट्याएर अब के काम गर्दै हुनुहुन्छ मेयर साहब? हामीले नेपाल सरकारको सशर्त अनुदानमा प्रत्येक वर्ष हामीलाई बजेट प्राप्त हुन्छ। सशर्त अनुदानमा प्राप्त हुने बजेटहरू शिक्षकहरूको तलबहरू, विद्यालय सुधारका, भौतिक संरचना सुधारका लागि केही थोरै भए पनि रकमहरू, विज्ञान प्रयोगशाला, आइसिटीको सुविधाको लागि, अनि सँगसँगै वासहितको शौचालय लगायतका विषयहरूमा भौतिक संरचनासँग सम्बन्धित बजेटहरू हामीले प्राप्त हुन्छ। त्यस्तै गरेर तलब भत्ताको लागि प्राप्त हुने बजेटहरू रहन्छन्। अनि त्यस पछाडि रहेर बालबालिकाको लागि खाजा र अन्य शिक्षक अनुदानहरू पनि हामीलाई प्राप्त हुन्छ र त्यस बजेटलाई पनि हामी कार्यान्वयन गर्छौँ। त्यसको अतिरिक्त नगरपालिकाको आफ्नो आम्दानीबाट भद्रपुर नगरपालिका क्षेत्रभित्र अब शैक्षिक संस्थाहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा भनेको हिजोको दिनदेखि निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थादेखि अहिलेसम्मका ती भवनहरू जस्ताका तस्तै छन्। ती संरचनाहरूमा अब बालबालिकाहरूको सुरक्षा हुने, पठन पाठनलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कन्डिसनहरू छैन र पुराना भइसकेका छन्। यो सदरमुकाम रहेको झापा जिल्ला र यसमा धेरै पुराना समयकालदेखि रहेका विद्यालयका यी संरचनाहरूलाई अब हामीले परिवर्तन गर्नको लागि भवन निर्माण प्रक्रियाहरूलाई हामीले अगाडि बढाएका छौँ। मेयर साहब, यो कार्यकालको उत्तरार्धमा हुनुहुन्छ, यो बिचमा भएका कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? नागरिक सन्तुष्ट छन् जस्तो लाग्छ कि लाग्दैन मेयर साहब? अवश्य पनि नागरिकको कुरा म अलिक पछि जोड्ने छु। सर्वप्रथम त यहाँले अत्यन्तै महत्त्वपूर्ण जिज्ञासा उठाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। भद्रपुर नगरपालिकाको नगर प्रमुखको हैसियतले गत विगत वर्षहरूमा 2074 सालमा निर्वाचित भएर आइरहँदाखेरि त्यो अवस्थामा हामी सहज रूपमा प्रवेश गरेका थियौँ। अब स्थानीय सरकारद्वारा जनताका घर दैलोको सरकार सिंहदरबार जनताकै घर दैलोमा पुगिसकेको छ भन्ने जुन अपेक्षा र एउटा चाहिँ नाराहरू पनि हामीले जनताको बिचमा हामीले घन्काएका थियौँ, पुर्याएका थियौँ। र अब अहिले हेर्दाखेरि हामी के देख्छौँ भने हामीलाई पर्याप्त मात्रामा कर्मचारीको समायोजनको व्यवस्थापन पनि नभइसकेको, सङ्घीयताको अभ्यासको क्रममा प्रदेश सङ्घीय सरकार र स्थानीय तहको सरकारको अधिकारका बाँडफाँडको विषयमा पनि, कार्यक्षेत्रका विषयहरूमा पनि सुस्पष्ट नभइसकेको, र पालिकाहरूले, स्थानीय पालिका नगरपालिकाले आफैले कानुन बनाएर आफूलाई नै नियमन गर्नुपर्ने, विकास निर्माणदेखि लिएर सम्पूर्ण क्रियाकलापहरू पनि कानुन नबनाइकन गर्न नपाइने, यी जस्ता अप्ठ्यारा विषयवस्तुहरूको बावजुद हाम्रो भद्रपुर नगरपालिका लगायतका देशभरिका पालिकाहरू अगाडि बढिरहेको मैले महसुस गर्न सहजै गर्न सक्छु। मेयर साहब, तपाईँहरू निर्वाचित भएर आइसकेपछि बितेका चार वर्षमा गर्नुभएको मुख्य कामहरू कसरी सम्झिनुहुन्छ, छोटोमा भनिदिनु होला मेयर साहब। म यहाँलाई छोटोमा चाहिँ जानकारी गराउन चाहन्छु, अत्यन्तै धन्यवाद पनि दिन चाहन्छु। भद्रपुर नगरपालिकाको विकास समृद्धि मात्र होइन, झापा जिल्ला समग्र प्रदेश नम्बर एकको विकासको लागि महत्त्वपूर्ण रहेको मेची पुल धेरै लामो समयदेखि निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थादेखि त्यसलाई चाहिँ बहुअपेक्षित एउटा मेची पुल थियो। मेची पुल भारतवर्षसँग जोडिने गरेको मेची पुल निर्माण कार्य र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट समुद्घाटन समेत भइसकेको छ। भद्रपुर नगरपालिका मात्र होइन, प्रदेश नम्बर एकको विशेष गरेर झापा जिल्लाको अरू नगरपालिका गाउँपालिकाहरूमा नभएको चन्द्रगढी विमानस्थल भद्रपुरमा रहेको छ र यसमा रात्रिकालीन उडान सेवाहरू पनि हामीले प्रारम्भ गरिरहेका छौँ। नगरपालिका क्षेत्रभित्र मेची राजमार्ग छ, मेची राजमार्ग खण्डहरूको अवस्थामा थियो, हुलाकी राजमार्ग बनेकै थिएन, बन्न सुरुवात मात्रै गरेको थियो र आजको बेलामा हुलाकी मार्ग, मेची मार्ग दुइटै मार्गहरू सम्पन्न भइसकेका छन् र 2073-74 सालमा सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री रहँदाखेरि सीमा जोडिएका र सदरमुकाम रहेका नगरपालिका पालिकाहरूलाई चाहिँ 200 करोड बराबरको चार वर्षको लागि
योजना दिएको थियो। सघन शहरी कार्यक्रम अन्तर्गत भद्रपुर नगरपालिका क्षेत्रका ग्रामीण क्षेत्रमा समेत अत्यन्तै चौडा फराकिला बाटाहरू सडकहरू पनि हामीले यही कार्यकालमा निर्माण गरिसकेका छौँ। मेयर साहब, यो प्रदेशका स्थानीय तहमा पनि अत्याधिक बेरुजु रहेको महालेखा परीक्षकको कार्यालयले देखाएको छ। कसरी बेरुजु स्थानीय तहमा देखिए जस्तो लाग्छ मेयर साहब? यस्तो छ, बेरुजु देखिएको भन्ने कुराको जुन अहिले हामी समग्रमा सुनिरहेका छौँ, यसलाई हामीले कसरी बुझ्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु आम समुदायमा। सकेसम्म चाहिँ बजेट चाहिँ हाम्रो लास्ट आवरमा आउँछ, असारको बेलामा बजेट आइपुग्छ, जेठको बेलामा बजेट आइपुग्छ। खर्च गर्नको लागि भनेर सङ्कलन एकैचोटि हुँदैन राज्यको, बिस्तारै बिस्तारै सङ्कलन हुने हो, एकैचोटि सङ्कलन हुने होइन। भन्सारबाट आउने पैसा पनि एकैचोटि आउँदैन, बाह्रवटा महिनाभित्रमा पालो पालो आउँछ र राज्यकोमा पनि पैसा आउँछ। पैसा आउने कुराहरू चौमासिक निकासाको आधारमा आउँछ, आम्दानी पनि त्यसरी नै आम्दानी राज्यले गरिरहेको हुन्छ दैनिक रूपमा, र यो खर्च सशर्त अनुदानमा जुन आएको हुन्छ। मानिलिनुहोस् शिक्षकको तलब भनेर 1 करोड पठाइएको छ, तर मेरोमा शिक्षक 1 करोडको नलाग्ने गरी 50 करोडको मात्रै मसँग शिक्षक लाग्ने रहेछ, शिक्षकको तलब भत्तामा जाने रहेछ भने त्यो बढी पठाइएको पैसा त हामीले फिर्ता गर्नुपर्ने हुन्छ नि त। अनि असार जेठ असारमा गरिएका निर्माण विकासका काम कुराहरू जति हुन्छन् त्यसको बिल फरफारकको प्रक्रियाहरू सम्पूर्ण रूपमा पुरा भइसकेको हुँदैन, काम चालु हुन्छ र कामको बिल पेस भएको हुँदैन, नापी किताबबाट नापी गरेर मूल्याङ्कन गरेर आएको हुँदैन। नआइसके पछाडि त्यो के भयो भन्दाखेरि त्यो खर्च अब अर्को चालु आर्थिक वर्ष छोडेर अर्को वर्षमा चाहिँ भुक्तानी हुने भयो। त्यसलाई पनि के भनियो अब भन्दाखेरि सार्वजनिक रूपमा टिका टिप्पणी गर्नलाई चाहिँ के गरियो भन्दाखेरि त्यो पनि बेरुजुमा देखियो, भुक्तानी भएको छैन नि त, त्यसमा बिल भरपाई पेस गरिएको छैन, उपभोक्ता समितिबाट निर्माण व्यवसायबाट भएको कामहरूको बिल भरपाईहरू पेस भएको छैन। अब सशर्त अनुदानमा स्वास्थ्यमा मानिलिनु स्वास्थ्य मन्त्रालयद्वारा किशोरीहरूको लागि प्याड खरिदको लागि पैसा पठायो, तर कोभिडको कारणले गर्दाखेरि 2 वर्षसम्म कोभिडको कारणले गर्दाखेरि प्याडहरू त विद्यालयमा पुगेन, खरिद भएन, त्यो खरिद नभएको पैसा के हुन्छ त, त्यो फिर्ता भएर जान्छ। मानिलिनुहोस् एउटा ठेक्का लगाइएको छ, ठेक्काको लागि कार्यको लागि जम्मा लागत अनुमान 10 करोडको छ, तर ठेक्का हामीले सूचना प्रकाशित गऱ्यौँ, बोलपत्र आह्वान गऱ्यौँ, बोलपत्र आह्वान गरिसके पछाडि त्यो 7 करोडमा काम भयो, 7 करोडमा काम भइसके पछाडि 3 करोड के हुने भयो, राज्यको कोषमा फेरि सञ्चित कोषमा फिर्ता भएर जाने भयो, त्यो पनि बेरुजुमा देखियो। यसरी ठुलो भोल्युममा बेरुजु देखिएको छ, तर त्यो बेरुजु होइन। मेयर साहब, मैले यसैमा जोड्न चाहे, यो संघीयता कार्यान्वयनमा संघ प्रदेश सरकारले खेलेको भूमिकासँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? हामी अभ्यासको क्रममा छौँ। म 2049 सालमा वडाध्यक्ष, 2054 सालमा नगरपालिकाको उपप्रमुख पनि निर्वाचित भएर आफ्नो जिम्मेवारी निर्वाह गरिसकेको, त्यसो भएको हुनाले स्थानीय निकायको रूपमा स्थानीय निकाय सञ्चालन नियम ऐन जुन थियो 2055 र 56 नियमावली, त्यो बेलामा कर्मचारी आफै नियुक्ति गर्न पाइन्थ्यो, अहिले कर्मचारीहरू नियुक्ति गर्न पाइँदैन। लोकसेवा आयोगले, प्रदेश लोकसेवाले आयोगले गर्छ भन्छ, अहिलेसम्म कानुनले त्यही भन्छ, अहिलेसम्म चाहिँ लोकसेवा आयोगले हामीलाई एउटा पनि कर्मचारीहरू पठाएको छैन। सङ्घीय सरकारबाट समायोजन भएर कर्मचारीहरू आउनुपर्ने, दरबन्दी अनुसारका कर्मचारी आउनुपर्ने ओएनएम स्थानीय तहले बनाएको छ, तहमा बनाइएको ओएनएम अनुसारको कर्मचारी दरबन्दी परिपूर्ति भएको छैन, त्यो आफैले नियुक्ति गर्न पनि पाइँदैन। हजुर, हस्त मेयर साहब, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयको लागि। हस् त, थ्याङ्क यू। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। पालिका खबर प्रारम्भ भएको 1 वर्ष पुरा, अविचलित रहँदै स्थानीयसँग जोडिएका सबै विषय प्राथमिकतामा राख्ने प्रतिबद्धता।
पालिका खबर दोस्रो वर्षमा प्रवेश। एक वर्षमा नागरिकका दैन नदिनका समस्या उजागर गर्न सफल। जनप्रतिनिधि र जनता बीचको सेतु बनेर प्राप्त गरेको उपलब्धि संस्थागत गरिने। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन। केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता। दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवा कृषि खेतीमा आकर्षित। तरकारी बेचेरै वर्षमा 20 लाख बढी कमाउन सफल। बजारीकरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा सपिङ कम्प्लेक्स बन्दै। नुनदेखि सुनसम्म एउटै छानामुनि पाउने भएसँगै स्थानीय दङ्ग। बालबालिकाका लागि उद्यान पनि बनाइदिए। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिन बरकुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। धादिङको गजुरी गाउँपालिकाको आयोजनामा गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने पालिकाको योजना। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको आयोजनामा अनलाइन मार्फत घर नक्सा पास तथा भवन निर्माण व्यवस्थापन प्रणाली सम्बन्धी तालिम सम्पन्न। कार्यक्रममा कर्मचारीको सहभागिता। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाद्वारा गत आर्थिक वर्षको प्रगति समीक्षा कार्यक्रम सम्पन्न। कार्यक्रममा नगरवासीले राखे विभिन्न गुनासा। काभ्रेको बेथान्चो गाउँपालिकाले एकजना सूचना प्रविधि अधिकृत करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। सिराहाको धनगढीमाई नगरपालिकाले 6 स्थापना दिवस मनायो। दिवसका अवसरमा उत्कृष्ट कर्मचारी सम्मानित। ललितपुरको महालक्ष्मी नगरपालिकाद्वारा नवनियुक्त नगर प्रहरीका लागि सञ्चालित 3 दिने आधारभूत तालिमको दीक्षान्त तथा समापन समारोह सम्पन्न। नगर प्रहरीलाई दर्जनी चिन्ह पनि प्रदान। सुर्खेतको गुर्बाकोट नगरपालिकाले कृषकलाई 50% अनुदानमा आलुको बिउ वितरण गर्ने। इच्छुक कृषक तथा कृषि समूहले 10 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। स्याङ्जाको फेदीखोला गाउँपालिकाले विद्यार्थीसँग अध्यक्ष कार्यक्रम अन्तर्गत विपन्न विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने। विद्यार्थीले 6 असोजसम्म आवेदन दिनुपर्ने। बाजुराको जगन्नाथ गाउँपालिकाले 3 स्वयंसेवक शिक्षकका लागि विज्ञापन खुलायो। इच्छुकले 7 असोजसम्म दरखास्त बुझाउनु पर्ने। हुम्लाको खार्कुनाथ गाउँपालिकामा 1 साउनबाट बन्द रहेका सामुदायिक स्वास्थ्य इकाइलाई पुनः सञ्चालनमा ल्याइयो। पालिकामा रहेका 5 इकाइ सञ्चालन। काभ्रेको धुलेखेल नगरपालिकाले मेलमिलाप पत्ताको सूची अध्यावधि गर्ने म्याद थप गर्यो। भाद्र मसान्तसम्म अध्यावधि गर्नुपर्ने। सुनसरीको दुहबी नगरपालिकाले नजन्य पदार्थ उत्खननमा रोक लगायो। पालिकाको निर्देशन अटेर गर्नेलाई कारवाही गरिने। उपभोक्ता समिति गठन गरी योजना सम्झौता गर्न आउन रूपन्देहीको कोटहीमाई गाउँपालिकाले सूचना जारी गर्यो। 15 कार्तिकसम्म समिति गठन गरिसक्नु पर्ने। बागलुङ नगरपालिकाले आगामी 4 असोजदेखि पालिकाभित्रका विद्यालय खुलाउने। दैनिक 4 घण्टा पठन पाठन सञ्चालन गर्ने शिक्षा समितिको निर्णय। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले पशु शाखा अन्तर्गत चालु वर्षको कार्यक्रमका लागि निवेदन पेश गर्न सूचना जारी गर्यो। इच्छुक कृषकले पालिकामा निवेदन दिनुपर्ने। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यवसायिक कृषि फार्मलाई 75% अनुदानमा मिल्कयान वितरण गर्ने। इच्छुक फार्मले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने।
भक्तपुरको मध्य पृथ्वी नगरपालिकाले बिहार पछि मात्र विद्यालयमा भौतिक उपस्थिति सहित पठन पाठन सञ्चालन गर्न दिने हतारेर विद्यालय सञ्चालन नगर्न पालिकाको आग्रह। सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 6 का महिला सदस्य चनादेवी शर्माको निधन। सुकमा पालिका र माटोकाले बन्द। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 द्वारा अलवार स्वास्थ्य चौकी भवन र बर्थिङ सेन्टर उद्घाटन। स्वास्थ्य संस्थालाई एम्बुलेन्स पनि हस्तान्तरण। र काठमाडौँको तारकेश्वर नगरपालिकाद्वारा वडा नम्बर 11 नेपाल तारस्थित महानगरीय ट्राफिक प्रहरी कार्यालयको नयाँ भवन निर्माण। नवनिर्मित 3 कोठे भवनको गरियो उद्घाटन। अहिलेको युवा वर्गको पहिलो सोच नै विदेश जाने हुन्छ। कक्षा 12 उत्तीर्ण भए लगत्तै विदेश जाने, पढ्ने, काम गर्ने भन्ने सोच विद्यमान छ। त्यसैले पनि 14% युवा जनसङ्ख्या रोजगारी र शिक्षाको लागि विदेशमा छ। गाउँघरका खेत बेचेर भए पनि छोराछोरीलाई विदेश पठाउने जमात निकै ठुलो छ। एकातिर युवा पुस्ताको ठुलो सङ्ख्या अहिले वैदेशिक रोजगारीमा छ, अर्कोतिर देशमा भएका कृषि योग्य जमिन बाँझो छन्। यसरी हेर्दा कृषि क्षेत्रमा युवा पुस्ताको उपस्थिति निकै कम छ। त्यसलाई कम गर्न युवा पुस्ताको आकर्षण आधुनिक कृषि खेतीमा बढाउन आवश्यक देखिएको छ, जसको सुरुवात स्थानीय सरकारले गरेको छ। कञ्चनपुरबाट पालिका खबरका लागि एक रिपोर्ट। यिनी हुन् निरञ्जन धामी। 5 वर्ष विदेशी भूमिमा पसिना बगाएर उनी 3 वर्ष अघि स्वदेश फर्के। अहिले उनले स्वदेशमै तरकारी खेती गरिरहेका छन्। युएईको तातो भूमिमा पसिना बगाएर पनि केही उपलब्धि हासिल गर्न नसकेका उनले अहिले स्वदेशमै परिवारसँग बसेर पसिना बगाउँदा केही आमदानी गरिरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका निवासी धामीलाई स्थानीय सरकारले पनि सहयोग गर्यो। नगरपालिकाबाट उनले 5 लाख अनुदान पाएर तरकारी खेती सुरु गरे। करिब 15 लाखको लगानीमा 8 बिघामा तरकारी खेती गरेर वार्षिक 20-22 लाख कमाउन उनी सफल भएका छन्। उनले अन्य 15 जनालाई रोजगारी समेत दिएका छन्। अहिले उनको एकमात्र गुनासो भनेको पालिकाबाट बजार व्यवस्थापन हुन नसक्नु हो। उनी भन्छन्, बजारीकरणमा सहयोग गरिदिए झन् सजिलो हुने थियो। यदि नेपालमै गर्ने हो भनेपछि तपाईँको दिन ज्याला मजदुरी नै तपाईँले बचाउन सक्नुहुन्छ। महिनाको 15-20 हजार त तपाईँले आरामसँग चाहिँ बचाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो खेतबारीमा तपाईँले आफैले मिहिनेत गर्नु सक्नुहुन्छ भनेपछि तपाईँले डेली मजदुरीको उसमा 600 रुपियाँको घन्टाको दरले पनि तपाईँ ज्यालाको दरमा पनि तपाईँले 18 हजार त त्यही बचाउन सक्नुहुन्छ। आफ्नै खेतबारीमा आफैले काम गरेर भन्दाखेरि तपाईँको आम्दानी नहुने अथवा तपाईँलाई घाटा हुने त्यस्तो चाहिँ छैन। घाटा कुनै टाइममा होला, तर तपाईँको एउटा ज्याला मजदुरीको पैसा त बचाउन सक्नुभयो नि। तपाईँले अर्काको नोकरी त गर्नु परेन नि। तपाईँले त्यही पैसा बचाएर पनि तपाईँले अर्काको अन्डरमा काम गर्ने कुरा भएन। आफ्नै उत्पादन आफैले चाहिँ उत्पादनसँग जोडिसकेपछि आफैले चाहिँ केही डाइरेक्टै आम्दानी गर्नु मिल्यो। नगरपालिकाले कृषि क्षेत्रमा लगानी गर्दै आएको छ। किसानलाई सिप सिकाउनेदेखि अनुदानमा औजार मल वितरण पनि गर्ने गरेको छ। युवालाई रोजगार बनाउने नीति लिएको पालिकाले कृषिमा आत्मनिर्भर बन्ने योजना अघि सारेको छ। वितरण गर्ने हिसाबले भीमदत्त नगरपालिकाले एकवटा उत्पादन र पोकेट क्षेत्रको कार्यक्रमलाई अगाडि बढाएको छ र विभिन्न किसानहरूलाई आय आर्जन गर्नका निम्ति आवश्यक पर्ने प्रविधि सिप ज्ञान र प्राविधिक सँगसँगै मल बिउदेखि लिएर आवश्यकता ठाउँहरूमा हामीले कोर्डिनेसन गरेका छौँ। कतिपय ठाउँ अनुदान दिइरहेका छौँ र नयाँ नयाँ किसान कृषि प्रणालीहरूलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न किसानहरूलाई या व्यक्तिगत रूपले या समूहगत रूपले या सहकारीका माध्यमबाट गर्ने कृषि कार्यमा नगरपालिकाको सधैँभरि सहयोग रहन्छ र यो सहयोगलाई निरन्तरता हामी दिन्छौँ। काम कुनै ठुलो र सानो हुँदैन। महिनाको विदेशमा 1 लाख कमाउनु भन्दा स्वदेशमा नै गरिने सानो इलमबाट प्राप्त हुने रकम विदेशको भन्दा कैयौँ गुणा ठुलो हो। विदेशी परिवारबाट छुटेर पसिना बगाउनुको सट्टा गाउँमै सानो पुँजीबाट व्यापार व्यवसाय गरे त्यो सबैभन्दा ठुलो सफलता हुन्छ। अहिले विदेशबाट फर्किएका युवाले त्यही गरिरहेका छन्। स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ। विदेश जाने सोच बनाउने युवाले पनि सोच्ने हो कि न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। पालिका खबर प्रारम्भ भएको 1 वर्ष पुरा। अविचलित रहँदै स्थानीयसँग जोडिएका सबै विषय प्राथमिकतामा राख्ने प्रतिबद्धता। पालिका खबर दोस्रो वर्षमा प्रवेश। 1 वर्षमा नागरिकका दैनन्दिनका समस्या उजागर गर्न सफल। जनप्रतिनिधि र जनता बीचको सेतु बनेर प्राप्त गरेको उपलब्धि संस्थागत गरिने।
बैतडी को सिगास गाउँपालिका को केन्द्र जोड़ने छोटो बाटो बन्नै सकेन। केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता। दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुर को भीमदत्त नगरपालिकाका युवा कृषि खेती में आकर्षित। सरकारी बेसरी वर्ष में 20 लाख बढी कमाउन सफल। बजारीकरण में स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। र खोटांग को दिक्तेल रूपाकोट मजुआगढ़ी नगरपालिका में शपिंग कम्प्लेक्स बन्दै। नुनदेखि सुनसम्म एउटै छानामुनि पाउने भएसँगै स्थानीय दंग। बाल बालिकाका लागि उद्यान पनि बनाइदै। स्थानीय सरकार को उपस्थिति स्थानीय स्तर में विकास का नमूना देखना पाइक। विकास को सेतु बनेर आया जनप्रतिनिधि सीमित स्रोत साधन र योजना अघि सार्दै निर्माण गरेका पूर्वाधार अहिले आकर्षण को केन्द्र बन्न पुगेको छ। सुविधा संपन्न भवन मात्र नभई स्थानीय का लागि सुविधा संपन्न कम्प्लेक्स बनाउन पालिका केन्द्रित भइरहेको छ। खोटाङ को दिक्तेल रूपाकोट मजुआगढ़ी नगरपालिका में यस्तै विकास देखिन थालेको छ। खोटाङबाट पालिका खबरदाता राजन ठटाल को रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुआगढ़ी नगरपालिका एक दिक्तेल बजार पछिल्लो समय सड़क ढलान भइसकेपछि पूर्वाधारको क्षेत्रमा धेरै विकास भएको छ। निर्माणाधीन बाल उद्यान तथा शपिंग कम्प्लेक्सको काम तीव्र गतिमा अघि बढेको छ। नगरपालिका र प्रदेश एक सरकार सहित संघीय सरकारको 4 करोडको लगानीमा शपिंग कम्प्लेक्स तथा चिल्ड्रेन पार्क निर्माण भइरहेको हो। नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको शपिंग कम्प्लेक्स तथा बाल उद्यानबाट नगरले वार्षिक रूपमा 1 करोड बढी आन्तरिक आमदानी स्रोतको विकास गर्ने अपेक्षा गरिएको छ। एउटै छारामुनि नुनदेखि सुनसम्म उपलब्ध गराउने लक्ष्यले कम्प्लेक्सको अवधारणा नगरपालिकाले जनाएको छ। रत्न पार्कमा सपिङ कम्प्लेक्स साइटको चिल्ड्रेन पार्क निर्माण गर्दैछौँ। त्यो सपिङ कम्प्लेक्समा हामी सुनदेखि नुनसम्म एउटै कम्प्लेक्सबाट सर्वसाधारणलाई वितरण गर्न सकियोस् भन्ने उद्देश्यले हामीले त्यो मार्केटको अवधारणा ल्याएका हौँ। त्यस्तै गरी त्यहाँ चाहिँ बालबालिकाका लागि विशेष गरी महत्त्वपूर्ण खेल्ने ठाउँहरू पार्कको रूपमा त्यहाँ चाहिँ रहन्छ। त्यहाँ स्विमिङ पुल हुन्छ, पिङहरू हुन्छन्, बालबच्चाहरू चाहिँ रमाउने गरिकनका थुप्रै किसिमका चाहिँ संरचनाहरू हामी त्यहाँ निर्माण गर्दैछौँ। अव्यवस्थित रूपमा रहेको दिक्तेल बजारलाई स्थानीय तह आइसकेपछि धमाधम बजार ढलान गरिएको छ। भौगोलिक रूपमा हेर्ने हो भने पूर्वी पहाडी जिल्लामा पर्ने खोटाङको दिक्तेल स्थित रत्न पार्कमा बन्दै गरेको सपिङ कम्प्लेक्स तथा बाल उद्यानले स्थानीय उत्साहित छन् भने विभिन्न सङ्घ संस्था पनि दङ्ग छन्। नगरपालिकाले हामीलाई मिनी मार्केट एउटा अहिले जुन कन्सेप्ट ल्याएको छ यो धेरै सकारात्मक छ, किनभने मिनी मार्केट खोलिसकेपछि अब त्यहाँ लगभग अहिले 24 वटा सटर छ। त्यहाँ 24 वटा सटरमा धेरै व्यवसायीहरूले सुविधा सम्पन्न मिनी मार्केटमा व्यापार गर्दाखेरि हरेक कुराहरू पाइने भएकोले गर्दा मिनी मार्केट बन्नुमा धेरै राम्रो कुरो छ। करिब 4 करोडमा पुरा गर्ने गरी उमा लामा अनसुभी जेबीले 2 तले सपिङ कम्प्लेक्स तथा पार्क निर्माणको जिम्मा लिएको छ। सपिङ कम्प्लेक्सको बीच भागमा भने बालबच्चाका लागि स्विमिङ पुल, पिङ लगायत संरचना सहितको आकर्षक पार्क निर्माण गरिने नगरपालिकाले जानकारी दिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। पालिका खबर प्रारम्भ भएको 1 वर्ष पुरा। अविचलित रहँदै स्थानीयसँग जोडिएका सबै विषय प्राथमिकतामा राख्ने प्रतिबद्धता। पालिका खबर दोस्रो वर्षमा प्रवेश। 1 वर्षमा नागरिकका दैनन्दिनका समस्या उजागर गर्न सफल। जनप्रतिनिधि र जनता बीचको सेतु बनेर प्राप्त गरेको उपलब्धि संस्थागत गरिने। बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने छोटो बाटो बन्नै सकेन। केन्द्र पुग्न पनि डडेलधुराबाट घुमेर जानुपर्ने बाध्यता। दोब्बर खर्च लाग्ने हुँदा पालिका अनिच्छुक। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवा कृषि खेतीमा आकर्षित। सरकारी बेसरी वर्षमा 20 लाख बढी कमाउन सफल। बजारीकरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग। र खोटाङको दिक्तेल रूपाकोट मजुआगढी नगरपालिकामा सपिङ कम्प्लेक्स बन्दै। नुनदेखि सुनसम्म एउटै छानामुनि पाउने भएसँगै स्थानीय दङ्ग। बालबालिकाका लागि उद्यान पनि बनाइदिए।
हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।